नेपालकै सबैभन्दा सस्तो प्राइस मात्र 600 मा यो एयर कुलर फ्यान लिएर आएको छु हजुरहरूको लागि। हेर्न सक्नुहुन्छ हजुरहरूले यसमा चाहिँ आइस पनि हालेर चलाउन सक्नुहुन्छ है र यसमा चाहिँ फ्यानको 3वटा स्पिड आउँछ हेर्न सक्नुहुन्छ र यो ह्युमिडिफायर पनि कन्ट्रोल गर्न सक्नुहुन्छ है। यसमा चाहिँ मोड पनि आउँछ है हेर्न सक्नुहुन्छ हजुरहरूले एउटा एउटा 3वटा अनि 5वटा है। अनि हजुरहरूले आरजिबी पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र टाइमर पनि आउँछ है यसमा। हजुरहरूले बिचमा पर्फ्युम हालेर पनि चलाउन सक्नुहुन्छ र यसमा ह्यान्डल पनि आउँछ है। हामीसँग धेरै स्टकहरू छैन, यति मात्रै छ। सो हजुरहरूलाई मन परेको छ भने हामीलाई डिएम गरिदिनु होला है अर्डरको लागि। थ्याङ्क यू।